म पनि हेरिसबर्गमै गएको थियो, म चाहिँ अगाडि पुगेछु, दार्जिलिङ साइन सम्मान दाजु पनि दार्जिलिङ हुनुहुन्छ, सार दाजु पनि हुनुहुन्छ, अगम सरलाई चाहिँ सुन हेर्नु बित्तिकै के चाहिँ याद आउँछ भने त्यो 1995-96 काठमा ब्याट्री बोकेर प्र्याक्टिस गर्दा साइकल माग्दाखेरि अनि हुँदै दिँदैन थियो पनि साइकल ब्याट्री बोक्नलाई, अनि एकछिन गर्मी भयो अगाडि चलाउनुभन्दा अगाडि मेरो यो श्रीदेव महाराज जङ्गबहादुरको यो सिपेटमा नाचेको कुरो कहाँ थियो नि, त्यो ब्याट्री बोकेर जान्थ्यौँ हाम्रो अगम सरलाई अगम दाजुलाई देखिसकेको याद आयो क्या, केही गीतहरू डान्सहरू प्र्याक्टिस गर्नु परे पनि यहाँ कर्नु ब्याट्री बोक त्यस्तो बोकेको ब्याट्रीमा पनि तपाईँको त्यो बज्दा बज्दै यहाँ अहिलेको जस्तो त्यो लो पावर कम्ती वर्डको त्यसको डेकहरू कहाँ हुन्थ्यो र त्यति बेला त त्यो हेभी हेभी वर्डहरू हेभी हेभी डेकहरू हुन्थ्यो गीत बस्थ्यो कस्तो मायाको बारेमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमेरोमा यस्तो राम्रो गीत बजिरहेको बेलामा त्यो देख्ने त हो मायाको बारेमा सक्यो त्यस्तो दुःख गरेर उहाँहरू अग्रज दाईहरू अग्रज दाजुहरूले बाटो देखाउनु भयो त अहिले हामी यहाँ अहिले यो के हो रिजल्ट नाच्नुहुन्छ तपाईँहरू गाउनुहुन्छ तपाईँहरू हामी बहिनी दिदी सबै छोडेको भए त यसरी हामीले नाचिरहन्थ्यौँ र के हुन्थ्यो हुन्थ्यो हाम्रो अर्कै हुन्थ्यो अलिकति रिवाजहरू होइन अनि मलाई यहाँ कमेडी गर्न आएको हाँसै कमेडी गर्नुभन्दा पनि यसो माहौल हेरेको यहाँ चाहिँ अहिले हेर्दा चाहिँ मान्छे भन्दा चाहिँ चियर बढी भयो होइन मान्छे कम्ती भएको होइन चियर मात्रै बढी भएको हो है एकता जोडदार ताली मार्नुहोस् त फेरि हामी मात्रै गर्छ नि मान्छे जोडदार ताली अनि के छ भने एउटा तिनजना साथी भएर हामी मान्छेको जात भने जस्तै भनौँ न म आरएस गर्दिनँ अर्काको डाह गर्दिनँ भने पनि हामी अर्काको डाह गर्छौँ सपनामा भएर पनि है सपना सुतेको बेला भए पनि हामी अर्काको डाह चाहिँ गर्छौँ तिनजना साथीहरू चढ्ने छैन बाफेर रुखको भेटमा फोन लागेर चाहिँ है बास बस्नु परेर त्यो बिचको साथीले सपना देख्यो कस्तो गरेर त्यो बिचको साथीले चाहिँ के देखेको छ भने छेउछाउमा सुत्ने दुईजना साथी छेउछाउका आत्माहरू होइन मजाले बलेको देखेर बिचको डाँडो भएको छ होइन सपना पनि बिचकोले देखेको उसको अनुहार यसो चोप्दै उसको मलाउँदै यसो चोप्दै उसकोमा उसको डिओ मलाउँदै गर्दो रहेछ एकैताल चढैमा गएर डाँडा पड्किँदा चट्ट्याङ झडा जस्तो हुँदा त झुक्कै उठ्छ त यसो राम्ररी विचार गर्दा त के को हुनु एउटा नाक कट्याउँदै यताको मुखमा हालिदिँदो रहेछ के त्यसैले त्यस्तो हामी सपना पनि आरिस गर्ने मान्छेहरू है अनि अब तपाईँहरूलाई एउटा छोटो हजुरको जिल्ला जाने को हो यो मान्छे चिल्लो भयो चिन्नु भयो नि होइन को होला हाम्रो त भेरी गुड केस
मैले अघि यहाँ गीतहरूमा नि धेरै यो कनेक्सन गर्न चाहिँ जोक्स बनाएर ल्याएको थिएँ, तर भाग्यवश भनौँ अभाग्यवश भनौँ यहाँ कनेक्सन अलिक राम्रो हुन सकेन। मेरो गीतमा बिचमा दुइटा लाइन मात्रै मेरो जोक्सहरूको प्रस्तुति थियो, तर त्यो अहिले गर्न सकिनँ। अघि मैले स्थिति देखेँ, त्यो कुरा बुझ्छु हो। त्यो हुँदा हुँदै तर अन्तिममा ठिकै छ, त्यसको मध्येमा एउटा जोक्स सुनाइदिन्छु। जोक्स सुन्ने होइन त आजभोलि त कमेडियनलाई पनि फाइदा फाइदा छ, हाँसे हाँस न हाँसे न हाँस, आँखै मल लागेको छ, दाँत देखाउँदै छ, छैन कि केही थाहा हुँदैन, ठिकै छ। बोजूहरूले युएसए आउनुभन्दा अगाडि पुरा पढाइ गर्नु थाले, अक्सफर्म गरेर प्रौढ शिक्षा गरेर इङ्ग्लिस पढ्न थाले के, अनि पुरा कलरहरूमा क्लासहरूमा पढ्दै पढ्दै जाँदा त त्यो हुन्छ नि कलरहरू वडिपिस भनेर पढाउँदो रहेछ इङ्ग्लिसमा यता अनि सेतो कलर ए पहेँलो कलर यो दिस इज एप्पल जुस मेङ्गो जुस होइन अलिकति हरियो हरियो भएकोलाई के अरे स्पिनास जुस भन्दै भनिरहेको थियो रहेछ। सेतो निकाल्दा त चार पाँचजना आमैहरू बोजूहरू हात उठाएर चाहिँ म भन्छु सर म भन्छु अनि बोजूलाई झुक्क उठाएको छ रे सरले, अनि यो भन्नुहोस् त बोजू के हो यो भनेर सोचेको देखाएको कुरा दिस इज काउ जुस भनेर त्यसरी हस् त एभ्रिवन ह्याप्पी लोसर ह्याप्पी न्यु इयर टु एभ्रिवन, अनि स्वस्थ रहनुहोस् र सधैँ हाँसी खुसी गर्नुहोस्।
Oh,